यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हेलो साथीहरू, आज तपाईसँग फेरि एकपटक बिल्कुल नयाँ टपिकका साथ आएको छु। तपाईँ यहाँ टपिकमा देखिराख्नु भएको छ एकाउन्टिङ फर लेबर कस्ट भनेर। यो च्याप्टरमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2 टाइप्स अफ क्वेसन्स आर आस्क इन दिस च्याप्टर भनेर लेखेको छ। भन्नु मतलब यसमा के भनेको चाहिँ यो च्याप्टरबाट तपाईँलाई इक्जाममा दुईवटा प्रश्न सोध्ने गर्छ। दुईवटा प्रश्नको अङ्क 2 मार्क्सको हुने गर्छ। तपाईँले यहाँ सबै प्रथम तपाईँले आज चाहिँ यो पहिलो पार्टमा चाहिँ तपाईँलाई मैले आज यो टोटल वेजेस सम्बन्धी मात्र प्रश्नहरू यहाँ सल्भ गरेर देखाउन गइरहेको छु र यसको केही फर्मुलाहरू पनि एक्सप्लेन गर्न गइरहेको छु। बाँकी दोस्रो पार्टमा चाहिँ तपाईँले म यसको लेबर टर्नओभर कस्ट एन्ड रेट सम्बन्धी क्वेसनहरू तपाईँलाई मैले एक्सप्लेन गर्नेछु। आजको यो पार्टमा चाहिँ तपाईँलाई मैले यहाँ टोटल वेजेस सम्बन्धी मात्र प्रश्नहरू तपाईँलाई मैले यहाँ एक्सप्लेन गर्नेछु। यो टपिकमा तपाईँले स्पेसली पढ्नुपर्ने दुईवटा फर्मुला हुन्छ इक्जाममा सोधिने भनेको दुईवटा फर्मुला हुने गर्छ। तपाईँ यहाँ पहिलो फर्मुला हुन्छ तपाईँको यहाँ हाल्से प्रिमियम प्लान हुने गर्छ। यसको चाहिँ हामीसँग टपिक यसको चाहिँ हामीसँग फर्मुला चाहिँ के हुने गर्छ भने तपाईँको यहाँ हुन्छ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 त्यसै गरी फेरि टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट। यसको फर्मुला यो तपाईले देख्न सक्नुहुन्छ। यसलाई सर्ट फर्ममा लेख्नु पर्दा हामीले कसरी लेख्न सकिन्छ भने टाइम टेकन इन्टु एसआर भनेको मतलब स्ट्यान्डर्ड रेट, त्यसै गरी प्लस 1/2 र यो चाहिँ टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हुने गर्छ। हामीले भन्न पर्दै भने तपाईँले के बुझ्नु होला, यो जो यसको यो यति टाइम टेकन इन्टु जो एसआर हुन्छ नि यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले भन्ने गर्छ यहाँ बेसिक वेजेस भन्ने गर्छ। त्यसै प्लस यो पछाडिको जो भाग हुन्छ प्लस पछिको जो भाग हुन्छ त्यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने बोनस भन्ने गर्छ। यदि तपाईँलाई इक्जाममा बोनस भनेर सोधिएको छ भने चाहिँ तपाईँले यो निकाल्नु होला। यसको फर्मुला यो पछाडिको फर्मुला मात्रै तपाईँले युज गर्न सकिन्छ है त हालसेको प्रिमियममा। त्यसै गरी तपाईँलाई दोस्रो फर्मुला यो च्याप्टरमा सोधिने दोस्रो फर्मुला के हो भने तपाईँलाई यहाँ रोवन प्रिमियम प्लान यसको पनि फर्मुला हामीसँग तपाईँ यहाँ देख्न सकिन्छ। यसको फर्मुला हामीसँग हुन्छ यहाँ टाइम टेकन इन्टु एसआर स्ट्यान्डर्ड रेट, यो सेम यही हो टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस तपाईँ यहाँ देख्न सक्नुहुन्छ टाइम सेभको अपनमा स्ट्यान्डर्ड टाइम प्लस इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट। अब तपाईँले एउटा कुरा यसको पनि तपाईँ देख्न सकिन्छ। यसको पनि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भनेको यसको पनि हाम्रो के हुने गर्छ भने तपाईँको यसको पनि बेसिक वेजेस हुने गर्छ। त्यसै गरी प्लस यो पछाडिको चाहिँ तपाईँको के हुन्छ भने यसको बोनस हुने गर्छ। यदि तपाईँले बोनसहरू सोधिएको केसमा चाहिँ तपाईँलाई यो पछाडिको फर्मुलाहरू युज गर्न सकिन्छ। त्यसै गरी तपाईँ एउटा कुरा एक्सप्लेन गर्न चाहन्छु तपाईँलाई मैले। तपाईँ यो टाइम टेकन भनेको के हो भने टिटी भनेको के हो त, टिटी भनेको चाहिँ टाइम टेकन कुनै एउटा तपाईँलाई काम गर्न दिएको समय थियो, त्यो समयलाई चाहिँ तपाईँले लिएको समय मतलब तपाईँलाई 12 घन्टा समय दिएको थियो भने तपाईँ त्यो समयभन्दा अगाडि तपाईँ 10 घन्टामै तपाईँ काम भ्याउन सक्नुहुन्छ भने तपाईँले लिएको समय कति हो त, तपाईँले लिएको समयलाई के भन्छ टाइम टेकन भन्छ। त्यसै गरी स्ट्यान्डर्ड टाइमलाई हामीले के भन्ने गर्छ भने यो चाहिँ तपाईँको के हुन्छ भने तपाईँलाई पालो तोकिएको समय यति समयभित्र तपाईँले काम भ्याउनु पऱ्यो भने तपाईँ 10 घन्टा 12 घन्टा 15 घन्टा जो समय तोकिएको हुन्छ नि अनि स्ट्यान्डर्ड टाइम पनि भन्ने गर्छ अथवा हामीसँग टाइम एलॉट पनि भन्ने गर्छ। जो तपाईँ तोकिएको समय यदि यो समयभित्र तपाईँले काम भ्याउनु पर्ने हुन्छ भने समयलाई नै के भन्छ हामीसँग स्ट्यान्डर्ड टाइम अथवा टाइम एलॉट भन्ने गर्छ। त्यसै गरी हामीसँग फेरि टाइम सेभ हुन्छ। टाइम सेभ टिएस भनेको टाइम सेभ भनेको तपाईँको स्ट्यान्डर्ड टाइममा
टाइम टेकन के हुन्छ माइनस गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड जस्तै कि तपाईँलाई एउटा इक्जाम्पल दिन पऱ्यो भने तपाईँलाई मैले यहाँ समय दियो, तपाईँलाई 20 घन्टामा एउटा काम भ्याउनु भने तपाईँ समय दियो, तर तपाईँले चाहिँ सो काम 20 घन्टाभन्दा पहिला नै भ्याइदिन्छ तपाईँले। मानव तपाईँलाई मैले 20 घन्टा समय दिएको, तपाईँले त्यो सो काम चाहिँ तपाईँले कति घन्टा भ्याइदियो, 15 घन्टा भ्याइदियो। त्यस्तो केसमा तपाईँलाई के हुन्छ, 20 घन्टा चाहिँ तपाईँले दिएको समय हो र तपाईँले कति घन्टामा काम भ्याइदियो, 15 घन्टामा काम भ्याइदिएको छ केसमा चाहिँ तपाईँको के हुन्छ भने 5 घन्टा तपाईँको के हुन्छ, टाइम सेभ हुन्छ यसको। यसरी तपाईँको टाइम सेभ निकाल्नु पर्ने हुन्छ। त्यसै स्ट्यान्डर्ड रेट भनेको मतलब के हुन्छ, एसआर भनेको मतलब के हुन्छ भने स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड रेट भन्नाले के हुन्छ, तपाईँलाई 1 घन्टा काम गरे बापत कति पैसा पाउँछ, 1 घन्टा काम गरे बापत कति पैसा पाउँछ, सोलाई के भन्छ भने हामीसँग स्ट्यान्डर्ड रेट भन्ने गर्छ है त। अब तपाईँलाई मैले यो दुईवटा फर्मुलालाई तपाईँलाई कसरी एक्सप्लेन, फर्मुलामा कसरी कन्भर्ट गर्न सकिन्छ, फर्मुला कसरी प्रयोग गर्न सकिन्छ भने तपाईँलाई म यहाँ भिडियोमा देखाउन गइरहेको छु। तपाईँले यहाँ देखिराख्नु भएको छ 2072 सालमा सोधिएको प्रश्न हो। यहाँ सोधेको छ, तपाईँलाई देख्न सकिन्छ अ वर्कर टेक्स तपाईँलाई 80 आवर्स टु डु अ जब फर विच टाइम एलाउड इज 100 आवर्स भन्छ। यहाँ के भन्न खोजेको छ भने एकजना वर्करले कुनै एउटा काम, एउटा जब, एउटा काम हुन्छ नि, त्यो चाहिँ कति घन्टामा भ्याउँछ अरे 80 घन्टामा उसले सोल्ने फिनिस गर्छ। जबकि उसलाई दिएको समय कति थियो भने उसले 100 घन्टा, 100 घन्टामा कामलाई फिनिस गर भन्ने समय दिएको थियो, तर उसले कामको कति घन्टामा फिनिस गरेको छ, उसले 80 घन्टामा उसले टाइम कम्प्लिट गरेको छ काम भने उसको 1 घन्टाको उसको ज्याला, उसको पैसा चाहिँ कति रुपियाँ पाएको छ, उसले 6 रुपियाँ पाएको छ भने तपाईँ देख्न सकिन्छ यहाँ रिकर्डमा के सोधेको छ, क्यालकुलेट द वर्कर्स रिम्युनरेसन्स अन्डर द हाल्से प्लान र रोबन प्लान भनेर सोधिएको छ। सर्वप्रथम यो प्रश्नमा तपाईँ देख्न सकिन्छ यहाँ 80 आवर जो दिएको छ नि, त्यो के दिएको भने तपाईँ यहाँ देख्न सकिन्छ एक्चुअल टाइम टेकन भनेर। तपाईँले टाइम कति लिएको त, तपाईँले काम गर्ने समय कति लियो त, तपाईँले काम गर्ने समय लियो, तपाईँले जम्मा 80 आवर्स मात्रै तपाईँले समय लिएको छ। जो 100 आवर जो टाइम एलाउड दिएको छ त्यो चाहिँ के हुन्छ, तपाईँलाई दिएको समय टाइम एलाउड, यसलाई तपाईँलाई टाइम एलाउड पनि भन्ने गर्छ र यसलाई अथवा तपाईँले स्ट्यान्डर्ड टाइम पनि भन्ने गर्छ है त। यसलाई टाइम एलाउड भने पनि अथवा यसलाई तपाईँले स्ट्यान्डर्ड टाइम भने पनि यो के हो, सेम हुने गर्छ है त। स्ट्यान्डर्ड टाइम भन्नु पनि सकिन्छ तपाईँलाई अथवा टाइम एलाउड। यो चाहिँ तपाईँलाई दिएको समय है, तपाईँलाई कति घन्टामा काम गर्न भनेको थियो, तपाईँलाई 100 घन्टाभित्र तपाईँलाई काम फिनिस गर्न भनेको समय तोकिएको थियो। जबकि तपाईँले सो काम कति घन्टामा फिनिस गरिदिएको छ, 80 घन्टामा फिनिस गरिदिएको छ भने यहाँ यो दुईटाको बिचमा तपाईँको टाइम सेभ कति भयो त भने तपाईँ यहाँ देख्न सकिन्छ, तपाईँको यहाँ टाइम सेभ भयो। टाइम सेभ चाहिँ हामीले आफै निकाल्न पर्ने हुन्छ। टाइम सेभ कति भयो त हामी यसको है, टीएस टाइम सेभ कति भयो भने 100 घन्टा समय दिएको त तपाईँले काम चाहिँ 80 घन्टामा भ्याउनु भयो भने यहाँ चाहिँ 20 घन्टा उसको है, 20 घन्टा उसको के छ भने टाइम सेभ भएको छ भने चाहिँ तपाईँ यहाँ देख्न सकिन्छ 100 आवर्स माइनस 80 आवर गऱ्यो भने कति हुन्छ, यहाँ चाहिँ 20 आवर्स उसको के भन्छ टाइम सेभ भएको छ। त्यसैले उसको 1 घन्टाको उसको ज्याला कति रुपियाँ दिएको छ भने 6 रुपियाँ दिएको छ। यसलाई हामीले के भन्ने गर्छ भने स्ट्यान्डर्ड रेट भन्ने गर्छ है त। के भन्ने गर्छ, स्ट्यान्डर्ड रेट, यसलाई एसआर भन्ने गर्छ। 1 घन्टाको उसको काम गरे बापत उसको पैसा कति पाउँछ, जम्मा 6 रुपियाँ पाउने गर्छ। र तपाईँ यहाँ हालसेबाट पनि र रोनबाट पनि दुटैको हामीसँग यहाँ टोटल वेजेस सोधेको छ है त हामीसँग। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने हामीले यसलाई अब तपाईँलाई म यहाँ गरेर देखाउन गइरहेको छु है। सर्वप्रथम तपाईँले यहाँ फर्मुला युज गर्नु होला। नम्बर 1 मा तपाईँलाई यहाँ के सोधेको कुनबाट अथवा अन्डर, फर्स्टमा हालसेबाट, हालसे प्लानबाट है त। तपाईँले अब हालसे प्लानको फर्मुला तपाईँ हालसेबाट तपाईँको यसको फर्मुलाहरू के हुन्छ त यसको तपाईँ देख्न सकिन्छ। तपाईँलाई सोधेको यहाँ के छ भने टोटल वेजेस सोधेको छ। अब टोटल वेजेसको फर्मुला के हुन्छ तपाईँको यहाँ चाहिँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट छ हामीसँग। तपाईँ देख्न सकिन्छ यहाँ टाइम टेकन भनेको उसको यहाँ 80 घन्टा दिएको छ भने यहाँ तपाईँको कति भयो भने 80 आवर्स भयो, प्लस स्ट्यान्डर्ड रेट चाहिँ यहाँ 6 रुपियाँ दिएको छ, यहाँ 6 रुपियाँ राख्न सकिन्छ। 1/2 फर्मुलाको 1/2 भयो भने यहाँ चाहिँ तपाईँको टाइम सेभ भनेको चाहिँ यहाँ 20 घन्टा दिएको छ भने त्यसै गरी स्ट्यान्डर्ड यहाँ 6 रुपियाँ घन्टा दिएको छ भने सम्पूर्ण तपाईँले यो दुईटा इन्टु गरेर यहाँ 480 आउँछ भने सम्पूर्ण इन्टु गरेर 2 ले भाग गर्दा चाहिँ यसको कति आउँछ 60 आउँछ भने यसको एक्ज्याक्ट एन्सर चाहिँ कति आउँछ भने 540 रुपियाँ आउँछ गर्छ। त्यसै गरी तपाईँले दोस्रो यसको बीमा चाहिँ प्रश्नमा के सोधेको छ भने यसको बीमा सबै सोधेको छ कुनबाट भने अन्डर रोवन प्लानबाट
है त रोहनबाट सोधेको छ। अब तपाईँ त्यस्तै गरी तपाईँले अब यहाँ फर्स्टमा तपाईँले हाल्सीको फर्मुला युज गर्नुभयो भने सेकेन्डमा चाहिँ तपाईँले रोहनको फर्मुला युज गर्नु होला। यसको पनि फर्मुला तपाईँको के हुन्छ, फर्मुला कुन फर्मुला हुन्छ त तपाईँले त्यो म यहाँ देखाइन गइरहेको छु। टोटल वेजेस बराबर तपाईँले लेख्न सक्नुहुन्छ टोटल वेजेस बराबर यसको पनि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट, त्यसै गरी प्लस यहाँ तपाईँको हुन्छ टाइम सेभको अपन स्ट्यान्डर्ड टाइम इन्टु तपाईँको यहाँ हुन्छ टिटी इन्टु एसआर हुने गर्छ। टाइम टेकन भनेको तपाईँ यो दुइटा नै हुन्छ 80 इन्टु 6 हुने गर्छ, प्लस टाइम सेभ भनेको तपाईँ देख्न सक्नुहुन्छ यहाँ 20 आवर दिएको छ, यहाँ 20 आवर छ। त्यसै स्ट्यान्डर्ड टाइम भनेको तपाईँको यहाँ 100 आवर दिएको छ भने टाइम टेकन चाहिँ उसको 80 दिएको छ भने स्ट्यान्डर्ड रेट चाहिँ यहाँ उसको 6 रुपियाँ दिएको छ। यो सम्पूर्ण इन्टु गरिदिनु हो तपाईँले, यहाँ इन्टु गऱ्यो भने प्लस यो दुईटा चाहिँ तिनवटा चाहिँ इन्टु गरेर 6 ले भाग गरेर चाहिँ यसको एन्सर कति आउँछ, यहाँ 96 आउँछ भने यो दुइटै जोडिदिनु होला। यो जोडे बापत यसको एन्सर आउने गर्छ यहाँ 576 आउने गर्छ। यसरी तपाईँले चाहिँ इक्जाममा एउटा क्रप भनिदिइहाल्नु। तपाईँले इक्जाममा चाहिँ तपाईँलाई यो दुईवटै प्रश्न चाहिँ सोधिने गर्दिनँ। जम्मा तपाईँलाई योबाट यो कि त हाल्सेबाट कि त तपाईँलाई रोहनबाट पनि तपाईँलाई प्रश्न सोध्ने गर्छ कि यो जो तपाईँको जो तपाईँले यहाँ ओल्ड देख्नु भएको छ नि, जो ओल्ड प्रत्येक पर्सेन्टमा जो ओल्ड देख्नु जो 4-5 मार्क्सको देख्नु भएको छ, त्यो 5 मार्क्सको क्वेसन चाहिँ तपाईँको कोर्स चेन्ज हुनुभन्दा अगाडिको प्रश्न हो र 2072 सालभन्दा अगाडिको प्रश्न हो। 2072 सालपछि तपाईँको कोर्स चेन्ज भएको छ। त्यसैको कारणले गर्दा आजभोलि चाहिँ यो प्रश्नबाट तपाईँ जम्मा 2 मार्क्सको मात्रै सोध्ने गर्छ, 5 मार्क्सको चाहिँ प्रश्नहरू सोधिने गरिन्न। त्यसै गरी म तपाईँलाई यहाँ दोस्रो प्रश्न पनि यहाँ सल्भ गर्न देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ दोस्रो प्रश्न देखिराख्नु भएको छ। 2074 सालमा तपाईँलाई यो 2 मार्क्सको सोधिएको थियो। यहाँ द स्ट्यान्डर्ड टाइम फिक्स फर अ जब इज 10 आवर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको स्ट्यान्डर्ड टाइम उसले दिएको समय कति घन्टा दिएको छ, उसले काम गर्ने समय चाहिँ जबको लागि 10 घन्टा समय दिएको छ। त्यसै गरी द आवरली रेट अफ ग्यारेन्टेड वेजेस इज ₹16 दिएको छ भने यो तपाईँलाई के दिएको भने उसको 1 घन्टाको उसको ज्याला चाहिँ कति रुपियाँ दिएको छ भने 16 रुपियाँ दिएको छ। त्यसै गरी द वर्कर गेट्स 144 अन्डर हाल्से प्लान भने वर्करले चाहिँ हाल्से प्लानको अनुसार 144 रुपियाँ उसले पैसा पाएको छ भने उसको ज्याला पाएको छ भने तपाईँ यहाँ प्रश्नमा के सोधेछ रिक्वायरमा भने टाइम सेभ बाई द वर्कर भने टाइम वर्करले चाहिँ कति टाइमहरू सेभ गरिएको छ भनेर प्रश्नमा यहाँ सोधिएको छ। यस्तो केसमा तपाईँले यहाँ कसरी सल्भ गर्न सकिन्छ भने तपाईँले देख्न सकिन्छ। तपाईँले यहाँ सर्वप्रथम तपाईँ यहाँ गिभनमा के दिएको छ, सर्वप्रथम तपाईँ यहाँ गिभनमा दिएको छ टाइम स्ट्यान्डर्ड टाइम भनेर 10 आवर्स दिएको छ, 10 आवर्स। त्यसरी तपाईँ यहाँ 16 रुपियाँ चाहिँ तपाईँलाई के दिएको छ भने तपाईँले यहाँ स्ट्यान्डर्ड रेट दिएको छ तपाईँलाई यहाँ 16 रुपियाँ भने त्यसैको तपाईँलाई यो जो 140 रुपियाँ दिएको छ, यो 140 रुपियाँ चाहिँ तपाईँलाई के दिएको भने तपाईँलाई यो दिएको टोटल वेजेस अन्डर हाल्से प्लान दिएको है। टोटल वेजेस दिएको तपाईँलाई यो टोटल वेजेस के को दिएको छ भने हाल्से प्लानको टोटल वेजेस चाहिँ कति दिएको छ 140 रुपियाँ दिएको छ प्रश्नमा है त हामीसँग। र हामीले प्रश्नमा चाहिँ के सोधेको छ भने टाइम सेभ सोधेको छ। के सोधेको छ भने हामीले प्रश्नमा टाइम सेभ बराबर टीएस बराबर वाट भनेर प्रश्न सोधेको छ भने तपाईले यहाँ देख्न सकिन्छ टाइम सेभ सोधेको छ, टाइम टेकन पनि दिएको छैन। यस्तो टाइम सेभ सोधिएको केसमा तपाईले सर्वप्रथम तपाईले के गर्नु होला भने जहिले पनि तपाईले जो एक्चुअल टाइम हुन्छ यसको तपाईको यहाँ एक्चुअल टाइम हुन्छ नि, एक्चुअल टाइम टेकन उसले लिएको समय यसो नदिई तपाईँ टाइम सेभ निकाल्नु छ भने तपाईँले फर्स्टमा तपाईँले एक्चुअल टाइम टेकनलाई जहिले पनि फर्स्टमा एक्स मानेर लेट गरिदिनु होला है, एक्स मानेर लेट गर्नु अथवा सपोज मान्नु होला तपाईँले। त्यसपछि तपाईँले यहाँ तपाईँलाई टोटल वेजेस के को दिएको छ हाल्सेको दिएको छ। यदि तपाईँलाई हाल्सेको दिएको छ भने हाल्सेको फर्मुला युज गर्नु होला, रोमनको दिएको छ भने रोमनको फर्मुला युज गर्नु होला। अब तपाईँले यहाँ लेख्नु होला टोटल वेजेस के को त अन्डर तपाईँको यहाँ के को छ भने हामीसँग यहाँ हाल्सेको। यदि तपाईँलाई हाल्सेको छ भने हाल्सेको युज गर्नु, रोहनको छ भने रोहनको युज गर्नु होला हामीसँग। त्यसको फर्मुला के हुन्छ त तपाईँ देख्न सक्नुहुन्छ यहाँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 इन्टु टाइम सेभ इन्टु एसआर छ हामीसँग। तपाईँ यहाँ देख्नु टोटल वेजेस अन्डर हाल्सेको 140 रुपियाँ यो अगाडिको दिइसकेको छ हामीलाई 144। टाइम टेकन हामीसँग छैन, टाइम टेकन मैले एक्स मानेको छु, टाइम टेकन मैले यहाँ एक्स नै मान्यो इन्टु एसआर भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ 16 रुपियाँ दिएको छ, यहाँ चाहिँ 16 रुपियाँ नै भयो मेरो प्लस 1/2 को 1/2 भयो। त्यसरी टाइम सेभ भन्नाले तपाईँलाई के हो त तपाईँलाई थाहा छ नि, यो टाइम सेभ भनेको मतलब के हो र टाइम सेभ भनेको स्ट्यान्डर्ड टाइम माइनस के हो टाइम टेकन हो। भनेपछि यो टाइम सेभ चाहिँ के रहेछ भने तपाईँको टाइम सेभ चाहिँ तपाईँको यहाँ रहेछ स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन रहेछ। त्यसै गरी यो चाहिँ तपाईँको 16 रुपियाँ दिएको छ भने यो 144 को 144 राख्नु होला। यो दुईटा इन्टु गर्दा तपाईँ यहाँ देख्न सक्नुहुन्छ 16x आउँछ
प्लस यो 2 ले 16 लाई भाग गरिदिनु होला, यहाँ कति आउँछ 8 आउने गर्छ है तपाईलाई। त्यसपछि तपाईँ यहाँ देख्नुहुन्छ स्ट्यान्डर्ड टाइम भनेको तपाईँ यहाँ कति दिएको छ 10 आवर दिएको छ। स्ट्यान्डर्ड टाइम चाहिँ तपाईँको 10 आवर छ माइनस टाइम टेकन चाहिँ मैले के मानेको थियो x मानिसकेको छु। त यो चाहिँ तपाईँको कति भाग गरेपछि कति आएको छ भने 8 आएको छ। त्यसपछि तपाईले यहाँ 144 को 144 लेखिदिनु होला। यो 16x को 16x प्लस यो अहिले दुईटालाई इन्टु गरे ब्र्याकेटमा भित्र है, ब्र्याकेट भित्र भएको दुई तपाईले यो 10 लाई पनि x लाई पनि इन्टु गरिदिनु। 10 लाई इन्टु गर्दा चाहिँ तपाईको कति आउँछ भने यो चाहिँ 80 आउँछ भने x लाई इन्टु गर्दा तपाईको यो कति आउँछ 8x आउँछ। भने अब तपाईले यो 80 चाहिँ यो नम्बरको पछाडि जाने गर्छ 144 छ, यसको प्लस चाहिँ यता आयो भने के हुन्छ तपाईको यहाँ माइनस 80 हुन्छ। भने यो 16x मा चाहिँ माइनस 8x गर्दा तपाईको के हुन्छ यो 8x आउने गर्छ। त्यसपछि तपाईले देख्न सकिन्छ यो 144 बाट 80 घटायो भने कति हुन्छ त भने यसको यहाँ 64 हुने गर्छ। भने यो कति आउँछ 8x आउँछ। अब x बराबर तपाईको यहाँ 64 को अपन 8 ले भाग गर्यो भने कति आउँछ भने तपाईको यहाँ 8 आवर्स आउँछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो x मैले तपाईलाई के मानेको थियो भने x मैले मानेको थियो यसको एक्चुअल टाइम टेकन मानेको थियो मैले यसलाई। x भनेको मैले के सपोज गर्थ्यो एक्चुअल टाइम टेकन गर्थ्यो हामीसँग टाइम टेकन हामी टाइम टेकन सपोज गर्थ्यो। यहाँ x भनेको कति आउँछ 8 आवर्स आउँछ। हामीले सोधेको थियो यो त हैन, हामीले सोधेको चाहिँ के हो भने तपाईँ यहाँ देख्न सकिन्छ अब उसले टाइम टेकन चाहिँ कति लिएको छ, उसले समय काम गर्ने समय चाहिँ उसले 10 घण्टा दिएको छ। जबकि उसले काम समय कति घण्टामा काम भ्याइरहेको छ भने 8 घण्टामा काम भ्याइरहेको छ। उसको यहाँ समय कति सेभ भयो त है, उसलाई दिएको समय चाहिँ 10 घण्टा हो, जबकि उसले समय लिएको समय कति हो त 8 घण्टा। भने उसको टाइम कति सेभ भयो त भने देयरफोर उसको हामीले यहाँ निकाल्न पर्ने हुन्छ टाइम सेभ निकाल्न पर्ने हुन्छ है त। टाइम सेभको फर्मुला तपाईलाई थाहा छ। तपाईलाई टाइम सेभको फर्मुला भनेको के हो त भने स्ट्यान्डर्ड टाइम माइनस तपाईको के हुन्छ टाइम टेकन हुन्छ। स्ट्यान्डर्ड टाइम भनेको तपाईँ यहाँ 10 आवर दिइसकेको छ भने टाइम टेकन चाहिँ तपाईँको यहाँ कति छ 8 आवर्स छ। भने तपाईँको यहाँ कति आवर्स सेभ हुन्छ भने तपाईँको यहाँ 2 आवर्स सेभ हुन्छ। यसरी तपाईँले इक्जाममा जहिले पनि यो ठाउँ यसबाट तपाईँलाई 2 मार्क्सको मात्रै प्रश्नहरू सोधिने गर्छ, 5 मार्क्सको प्रश्नहरू सोधिने गर्दैन आजभोलि। त्यसै गरी तपाईँलाई म अन्तिम एउटा प्रश्न यहाँ तपाईँ समक्ष यो पार्टबाट यो मेथडबाट तपाईँ सल्भ गरेर देखाउन गएको छु। म तपाईले यहाँ देख्न सक्नुहुन्छ यो तेस्रो प्रश्न 2070 सालमा सोधिएको प्रश्न हो। यहाँ देख्न सक्नुहुन्छ एजुम द फलोइङ डाटा कन्सर्निङ अफ द अर्निङ अफ अ वर्कर अन्डर हालसेप प्रिमियम प्लान। तपाईँ देख्न सक्नुहुन्छ यो जब पनि एमाउन्टहरू दिएको छ सबै के दिएको छ भने हालसेप प्रिमियम प्लानबाट मेथडबाट सोधिएको हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ टोटल अर्निङ भने जो 440 रुपियाँ दिएको छ। यो चाहिँ तपाईँलाई के दिएको छ भने तपाईँलाई टोटल अर्निङ पनि भनेको छ, तपाईँ टोटल वेजेस पनि भनिदिएको छ। यो केबाट दिएको भने तपाईँले यो हालसेपबाट तपाईँको यसको टोटल वेजेस चाहिँ कति दिएको छ 440 रुपियाँ दिइसकेको छ। भने तपाईँ यहाँ देख्न सकिन्छ ग्यारेन्टेड वेजेस रेट पर आवर यो चाहिँ तपाईँले के दिएको छ भने स्ट्यान्डर्ड रेट दिइसकेको तपाईँको यहाँ 40 रुपियाँ। त्यसै तपाईँ स्ट्यान्डर्ड प्रिफिक्स फर द जब भनेर 12 आवर दिएको छ। तपाईँ यो चाहिँ के दिएको छ भने स्ट्यान्डर्ड टाइम दिएको छ। स्ट्यान्डर्ड टाइम दिएको छ तपाईँलाई। यो स्ट्यान्डर्ड टाइम चाहिँ तपाईँलाई यो एसटीले जनाउने गर्छ। यो चाहिँ 12 घण्टा दिएको छ। त्यसै गरी तपाईँलाई यहाँ रिक्वायरमा के सोधेको छ भने टाइम टेकन बाई द वर्कर फर द जब सोधेको छ। यहाँ टाइम टेकन सोधेको छ भने त्यसै गरी बोनस अर्न बाई द वर्कर भन्छ। हालसेबाट पनि तपाईँको एउटा टाइम टेकन सोधेको छ र त्यसै गरी तपाईँलाई यहाँ बोनस सोधेको छ। अब यसलाई प्रश्नलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ यहाँ देखाउन सकिन्छु मैले। तपाईँले सर्वप्रथम तपाईँले यहाँ के दिएको छ भने टोटल वेजेस दिएको छ। केबाट दिएको छ अरे हालसेबाट दिएको छ। भने तपाईँले यहाँ सर्वप्रथम तपाईँले यहाँ टोटल वेजेस लेख्नु होला। यो टोटल वेजेस केबाट हो यो हामीसँग हालसेबाट हो। यो तपाईँको यो हालसेबाट हो। अब हालसेको फर्मुला तपाईँलाई थाहा छ टोटल वेजेसको फर्मुला के हो। हालसेको टोटल वेजेसको फर्मुला छ टीटी इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 इन्टु तपाईँको यहाँ छ टाइम सेभ इन्टु यहाँ के हुन्छ स्ट्यान्डर्ड रेट हुन्छ हामीसँग। तपाईँ हालसेबाट तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ यहाँ टीटी भनेको चाहिँ हामीसँग यहाँ छैन। टीटीलाई हामीसँग यहाँ तपाईँले यहाँ एक्स मान्न सकिन्छ है। यो एक्स मान्नु होला। तपाईँ यहाँ माथि पनि तपाईँले लेख्न सक्नुहुन्छ टीटी चाहिँ तपाईँले के मान्नु एउटा एक्स लेट गर्नु होला सपोज मान्नु होला भने चाहिँ टीटीलाई तपाईँले एक्स मान्नु। एसआर चाहिँ तपाईँको यहाँ कति दिएको छ 40 रुपियाँ दिएको छ प्लस 1/2 को 1/2 भयो। टाइम सेभ भनेको चाहिँ के हो त टाइम सेभ भनेको चाहिँ तपाईँको थाहा छ तपाईँलाई स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हो टाइम सेभ भनेको। त्यसै स्ट्यान्डर्ड रेट भनेको तपाईँ यहाँ कति दिएको छ 40 दिएको छ। अब तपाईँ यो अगाडिको टोटल वेजेस चाहिँ तपाईँ कति दिएको छ यहाँ 440 दिएको छ। अगाडिको चाहिँ तपाईँ कति छ यहाँ 440 रुपियाँ दिएको छ। यहाँ पनि 440 रुपियाँ भयो। अब यो दुईटा इन्टु गर्दा तपाईँको यहाँ कति हुन्छ भने 40x हुने गर्छ प्लस यसले तपाईँलाई भाग गरिदिनुलाई कति आउँछ यो चाहिँ 20 आउने गर्छ। र त्यसै गरी तपाईँले 20 ले ब्र्याकेटभित्रमा तपाईँको के छ त भने एसटी चाहिँ तपाईँको कति छ भने 12 घण्टा दिएको छ। स्ट्यान्डर्ड टाइम चाहिँ तपाईँको 12 घण्टा छ भने टाइम टेकन चाहिँ तपाईँको यहाँ के छ एक्स छ। भने यो चाहिँ कति हुन्छ इन्टु 20 को 20 हुन्छ।
भने तपाईँ यो 440 को 440 राख्नु होला, यो 40x को 40x, यो 20 ले चाहिँ यो ब्र्याकेटभित्रको दुईटाले तपाईँ के गर्नु इन्टु गरिदिनु होला। 12 लाई इन्टु गरेपछि तपाईँको कति हुन्छ यहाँ 240 हुन्छ। त्यसरी x ले गर्दा कति आउँछ यहाँ 20x आउँछ। अब सङ्ख्यालाई सङ्ख्या त ल्याइदिनु ल र x बाट x माइनस गरिदिनु। तपाईँ देख्न सक्नुहुन्छ 440 मा माइनस 240 भयो, हामीसँग प्लस थियो ताई भने के हुन्छ माइनस हुन्छ, र प्लस 40x मा चाहिँ माइनस 20x गर्दा चाहिँ तपाईको यो कति हुन्छ भने 20x हुने गर्छ। अब x बराबर चाहिँ यो दुईटा चाहिँ घटायो भने कति हुन्छ 200 हुने गर्छ। 200 को अपन कति हुन्छ यो 10 गर्दा चाहिँ तपाईको यहाँ कति आउने भयो, तपाईको यहाँ 20 गर्दा चाहिँ तपाईको यसको आन्सर 10 आउने भयो। भने चाहिँ तपाईको x तपाईले के मान्छ टाइम टेकन मान्छ तपाईले, देयरफोर तपाईको यसको के हुन्छ भने यसको टाइम टेकन भनेको तपाईले के मान्थ्यो x मान्थ्यो, त्यो जुन कति आएको छ तपाईको यहाँ 10 आवर्स आएको छ भने। त्यसै गरी तपाईको सेकेन्डमा चाहिँ यसको तपाईले देख्न सक्नुहुन्छ यसको बी मा चाहिँ हामीले प्रश्नमा के सोधेको छ भने यहाँ बोनस सोधेको छ है, बोनस। अब बोनस भनेको कस्तो कुन चाहिँ फर्मुला हुन्छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ बोनस भनेको चाहिँ मैले तपाईलाई अघि नै सुरुमै पनि भनिसकेको छु, बोनस भनेको चाहिँ प्लस पछाडिको 1/2 पछिको फर्मुलाहरू तपाईले यहाँ युज गर्न सकिन्छ। यति फर्मुला युज गर्यो भने तपाईलाई के हुन्छ भने तपाईको यहाँ बोनसको फर्मुला हुन्छ है। हालसेको भए हालसेको प्लस पछिको गर्नु होला, रोमनको भए रोमनको नि प्लस पछिको राखिदिनु होला तपाईले। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ बोनस सोधेको छ तपाईलाई, बोनस अफ वर्कर। अब बोनस कति हुन्छ, बोनसको फर्मुला चाहिँ के हो पछाडिको मात्रै तपाईले देख्न सक्नुहुन्छ 1/2 इन्टु टीएस इन्टु एसआर। अब 1/2 को 1/2 नै भयो। टीएस भनेको तपाईलाई थाहा छ के हो, टीएस भनेको मतलब तपाईको स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हुने गर्छ, र यो चाहिँ एसआर को एसआर लेखिदिनु होला। 1/2 को 1/2 इन्टु स्ट्यान्डर्ड टाइम भनेको त तपाईको यहाँ 12 आवर दिएको छ, टाइम टेकन चाहिँ यहाँ कति छ 10 आवर छ हामीसँग। त्यसरी स्ट्यान्डर्ड रेट चाहिँ कति छ हामीसँग भने स्ट्यान्डर्ड चाहिँ हामीसँग यहाँ 40 रुपैयाँ दिएको छ भने यहाँ 40 रुपैयाँ भयो भने तपाईँ देख्न सक्नुहुन्छ 1/2 को 1/2 इन्टु 2 इन्टु यो 40 छ भने यो 2 काटिन्छ, यसको एन्सर चाहिँ कति आउँछ भने 40 आउँछ है। यसरी तपाईले इक्जाममा हालसेबाट प्रश्न सोधे पनि अथवा रोहनबाट सोधे पनि तपाईले यसलाई यसरी यसको फर्मुला युज गरेर तपाईले यसलाई सल्भ गर्न सकिन्छ। तपाईलाई म फेरि एकपटक भन्न चाहन्छु यो पार्टबाट तपाईले आजभोलि चाहिँ 5 मार्क्सको प्रश्नहरू सोधिने गरिन्न। यो च्याप्टरबाट तपाईले जम्मा 2टा प्रश्न सोध्ने गर्छ, 2टा प्रश्नको अङ्क चाहिँ मार्क्स चाहिँ तपाईले जम्मा 2 मार्क्स हुने गर्छ। तपाईले पहिलो पार्टमा चाहिँ तपाईले आज सिक्नुभयो हालसे र रोहनलाई कसरी सल्भ गर्न सकिन्छ भनेर। बाँकी जो दोस्रो पार्ट आउनेछ त्यो सो पार्टमा चाहिँ तपाईले यसको प्रिभेन्टिभ कस्ट र यसको प्रिभेन्टिभ रेट सम्बन्धी क्वेसनहरू तपाईलाई मैले यहाँ एक्सप्लेन गर्नेछु र बुझाउने छु तपाईहरुलाई। त्यसको लागि तपाईसँग मेरो समक्ष जोडेर मलाई मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु होला भन्न चाहन्छु। र यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र मेरो इन्स्टाग्रामको लिङ्क दिएको छ, सोमा मलाई फलो गरेर मसँग जोडिनु होला भन्दै मेरो भिडियो आज यहीँ अन्त गर्छु। हस्त धन्यवाद।